नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं दर्शकवृन्द। यति बेला मुलुकको राजनीतिक परिस्थिति अन्योलपूर्ण अवस्थामा छ दर्शकवृन्द, असरल अवस्थामा देखिएको छ। यो बीचमा सरकार परिवर्तनका संकेतहरू पनि देखिएका छन्। होइन, यही सरकार रहेर क्याबिनेट रिसफल हुने संकेतहरू पनि देखिएका छन्। यी दुवैको चान्सेस बराबर जस्तै छ दर्शकवृन्द। र यो बीचमा धेरै राजनीतिक दलहरूका बीच वार्ता भइरहेको छ। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, एमाले लगायत विभिन्न दलका नेताहरूको बीचको भेटघाट जारी छ दर्शकवृन्द। आज मात्र पनि संसदको चौथो ठुलो दलको रूपमा रहेको जनता समाजवादी पार्टी जसपा नेपाल र एमाले बीच एक हिसाबले भनौँ सरकार बीच वार्ता भएको छ। आज यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लाले निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सबै स्वागत छ कार्यक्रममा। धन्यवाद शर्माजी। अनि कस्तो भयो त आज बालवाटारको वार्ता? आजकल हटकेक हुनुहुन्छ तपाईँहरू है, जताबाट तानातान। वार्ता त बालवाटार हिजो पनि गरेका थियौँ, आज पनि गऱ्यौँ, 2-4 दिन अगाडि पनि गरेका थियौँ। लगातार भइरहेछ, किनभने हाम्रा पहिलेदेखिका केही मुद्दाहरू पेन्डिङ छन् र ती मुद्दाको बारेमा हामी वर्तमान तीनै दलसँग कुरा गरेका छौँ। एमालेसँग, माओवादीसँग र काङ्ग्रेससँग पनि हामीले कुरा गर्दै आइरहेछौँ। तर त्यसको समाधानको प्रस्थान बिन्दु सरकार हो। केहीमा सबैले मिलेर गर्नुपर्ने कुरा छ, जस्तो संविधान संशोधनको कुरा, नागरिकता विधेयकको कुरा, त्यसमा चाहिँ सबैको सहयोगको आवश्यकता छ। र खास गरी हाम्रो मूल प्राथमिकता के हो भने हाम्रा नेताहरूको आह्वानमा त्यत्रो ठुल्ठुला आन्दोलन भए, शहीद भए सयौँ मान्छे, कैयौँ अपाङ्ग भए, घाइते भए र अहिलेसम्म 50औं लगभग 100 चाहिँ कैदीबन्दी छन्। ती व्यक्तिहरू, हाम्रो आह्वानमा आन्दोलन गर्ने व्यक्तिहरू, निर्दोष रहेका व्यक्तिहरू कैदी भएर बस्ने, हाम्रा नेता चाहिँ कुर्सी ताकेर सिंहदरबार जाने, यसको कुनै औचित्य छैन। योभन्दा ठुलो कुनै अपराध हुन सक्दैन। योभन्दा ठुलो अविश्वसनीयताको काम केही हुन सक्दैन। त्यसैले जसपाले पहिला ती कैदीबन्दीको रिहाई, पहिला ती मुद्दा फिर्ताको काम गर्नुस्, अनि मात्रै सरकारमा सहभागिताको बारेमा हामीसँग कुरा गर्नुस्। आजको वार्ता त्यही थियो? आजको मात्रै होइन, हाम्रो सुरुदेखिको बिन्दु त्यो हो। सरकारसँग सुरुको बिन्दुदेखि तपाईहरूले यो कुरा गर्नुभयो भने हामी तपाईँसँग नजिकिन्छौँ, तपाईँहरूले यो कुरालाई व्यवस्था गर्नु हो भने अनि हामी अलग बस्छौँ। जहाँसम्म जसपाको सरकारमा सहभागी हुने, अहिले एउटा सरकार छँदैछ नि बहुमतको, उहाँहरू अहिलेसम्म समर्थन फिर्ता लिनुभएको छैन। समर्थन फिर्ता लिनलाई त्यो वियोगको पीडा छ कि के छ थाहा छैन। बाहिर चाहिँ गाली गर्नुहुन्छ, सरकारमा सँगै माने सँगै छ। सरकारलाई उहाँको समर्थन बाहिरबाट जारी छ। एकातिर समर्थन पनि जानी छ, अर्कोतिर तपाईहरुको कारणले हो नि त। होइन, हाम्रो कन्क्रिट डिसिजन होइन। हामी किन डिसिजन लियौँ? अब सरकारको कुर्सी खाली छैन अनि हामी निर्णय लिने शर्माजीको कुर्सीमा म बस्छु भनेर तपाईँ खाली गर्नु भने पो म एप्लिकेसन दिन्छु, म पनि त्यो कुर्सीको दावेदार हो। अब तपाईँ कुर्सी छेकेर बस्ने, कुर्सी कब्जा गरेर बस्ने, अनि म कसरी अगाडि जाने? अब तपाईँहरू अघि पनि भनिहालेँ मैले, तपाईँहरू अहिले हटकेक हुनुहुन्छ अहिले, होइन? तानातानको स्थितिमा पनि होइन, तानातान छैन। त्यस्तो छैन। हामीले आफूलाई हटकेक मानेका छैनौँ, अरूले मानेका छ भने ठिकै छ, कल्पना गर्नु राम्रै कुरा हो। भन्दाखेरि अब आजको वार्तामा के कुरा भयो त? तपाईँले यो कुरा राख्नुभयो होला, ठिक छ। प्रधानमन्त्री आजको वार्तामा जुन विगतदेखि हामीले वार्ता गर्दै आएका छौँ, तपाईँहरू त्यही 3 बुँदेमा स्टिक चार बुँदा। एउटा चाहिँ के अरे हाम्रो कैलालीवाला काण्ड, टिकापुर काण्ड, अर्को मधेस आन्दोलनको 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेशका विभिन्न ठाउँका घटनाहरू। तेस्रो चाहिँ हाम्रो मुद्दा के भने नागरिकता विधेयक जुन आएर प्रतिवेदन र हाम्रो नोट अफ डिसेन्ट लेखेर संसदमा विराजमान छ,
चौथो चाहिँ संविधान संशोधनको मुद्दा। यही 4 मुद्दामा हामी जुन दिन कार्यदल बन्यो त्योभन्दा अगाडिदेखि नै हाम्रा नेताहरूको बिचमा त्यही कुरा भयो र त्यसैलाई केलाउन हामी बस्यौँ। त्यो ज्यादै जटिल स्थितिमा पहिला पनि यसमा काम सानोचिनो भएकै थियो, तर प्रचण्डजीको समयमा तर गएर एक पोइन्टमा ठ्याक्कै रोक्यो। अहिले हामीले त्यसलाई कामको लागि काम मात्रै होइन, निष्कर्षको लागि कामको प्रारम्भ भनेर भनेका छौँ। आज निष्कर्ष प्रधानमन्त्री सहितै हुनुहुन्थ्यो। आज प्रधानमन्त्रीलाई हाम्रा नेताहरूको भनाइ के हो भने निष्कर्ष देखिने गरी जबसम्म तपाईँहरूले निष्कर्ष देखिने गरी यो काम गर्नुहुन्न तबसम्म हामी सरकारभित्र आउने त कुरै छोडिदिनुहोस्, हामी बाहिरबाट पनि हामी समर्थन गर्न अप्ठ्यारो पर्छ हामीलाई भन्ने हाम्रो नेताहरूको भनाइ आज स्पष्ट आयो। अब हामीहरूतिर कहीँ जाने कुरो छैन, किनभने यो कुरो भयो भने सरकारबाटै हुन्छ, अरूबाट केही हुँदैन। कोही त यस्तो छन् कि रेशमको र सुनेर पनि हातखुट्टा हल्लाउन थाल्छन्, रेशमको र पनि सुन्न चाहन्न, त्यस्ता पनि छ। आन्दोलनका कैदीबन्दी मुद्दा फिर्ताको बारेमा म पनि सुन्न चाहन्न, त्यस्ताहरू पनि छन् यो 3 दलमा। म यहाँ सार्वजनिक रूपमा नाम लिन राम्रो हुँदैन। प्रधानमन्त्री पनि त्यस्तै हुनुहुन्छ? होइन, प्रधानमन्त्रीजी त्यस्तै भएको भए त अहिलेसम्म कार्यदलको बैठकै हुन्थेन नि। कार्यदलको प्रस्ताव नै प्रधानमन्त्रीजीले गर्नुभयो, पहिला त्यस्तै हुनुहुन्थ्यो होला म भन्दिनँ, तर अहिलेको परिस्थितिमा प्रधानमन्त्रीको मानसिकता परिवर्तित भएछ। हो, उहाँ रेशम चौधरीलाई रिहा गर्न होइन, रेशम चौधरीलाई रिहा गर्न त अदालतले हो र अरू मुद्दा फिर्ताहरूको काममा सरकारको पनि केही काम छ। अप्ठ्यारो चाहिँ नि एजेन्डा राख्दै किन जानुभयो प्रधानमन्त्री? होइन, प्रधानमन्त्री जो प्रधानमन्त्रीसँग अधिकारै छैन भन्दै हुन्छ अदालतमा छ, त्यो मुद्दा किन राखेर? होइन, अदालतको मुद्दा छैन भने त हाम्रो मुद्दा त हो नि। अनि बियोन्ड दि प्रधानमन्त्री रहेछ नि, बियोन्ड द प्रधानमन्त्री हो, बियोन्ड दि प्रधानमन्त्री। उहाँले सक्दैन सक्ने कुरामा होइन, मैले त्यही बियोन्ड द होला, म तपाईँले त्यही भन्दैछु। तपाईँको परिभाषामा बियोन्ड द प्रधानमन्त्री छ। प्रधानमन्त्रीले प्रत्यक्ष कुनै किसिमले सहयोग गर्नु सक्नुहुन्न र गर्नु पनि हुन्न, त्यो हामीलाई थाहा छ। तर त्यहाँ सरकारबाट दबाब दिएर पनि उहाँलाई जुन निर्दोष मान्छेलाई अपराधी कसरी करार गरियो त? यदि हामीले सरकारलाई किन दबाब दिइरहेछौँ? ही वाज द मेन प्लानर होइन, त्यो होइन। हामीले के भनिरहेछौँ भने गिरीशचन्द्र लालको जुन त्यत्रो ठुलो जुडिसियरी आयोग बनाएको थियो, कमिसन बनाएको थियो, त्यसलाई सार्वजनिक गर्नुहोस्, त्यहाँबाट ऊ निर्दोष भएको प्रमाण जन्मिन्छ अनि अदालतलाई पनि सजिलो हुन्छ भन्ने भनिरहेछौँ हामी। रेशमको सम्बन्धमा सरकारको भूमिका त्यहीँनिर हो। त्यो आयोगको सर्टेड पोर्सन यस्तो देखाइरहेछ, अदालतले त्यो अभियोजन पत्रमा उसलाई चाहिँ कन्स्पिरेसीमा त्यो सजाय दिएछ। हेर्नुहोस्, त्यो मान्छे त्यहाँबाट 300 किलोमिटर टाढा छ भन्ने सरकारसँग त्यो प्रमाण पनि छ, तैपनि उसलाई दोषी भनेर कैदमा राखिया छ, दोषी भनेर जेल सजाय सर्वस्व सुनाइया छ। किनभने आधा प्रमाण उसको निर्दोषिताको बन्द फाइलमा छ, त्यो बाहिरै ल्याइया छैन। त्यो बन्द फाइलको कुरा बाहिर ल्याइयोस् भन्ने हाम्रो माग हो र सरकारको कर्तव्य त्यहीँनिर सुरु हुन्छ। त्यसपछिको जुन अरू मुद्दाहरू छ त्यसमा सरकारको धेरै ठाउँमा धेरै भूमिका छ, किनभने त्यो जिल्ला अदालतभित्रै चलिरहेछ। सरकारले राजनीतिक द्वन्द्वको मुद्दा, राजनीतिक आन्दोलनको मुद्दा, शान्तिपूर्ण आन्दोलनमा घटेका घटनाहरूको मुद्दा, त्यत्रो 17,000 मान्छे मर्या मान्छे चाहिँ ठुल्ठुलो सम्मान पाएर बसे, ठुल्ठुलो कुर्सीमा बसे, त्यो सानो घटनाको मान्छे चाहिँ जेलमा बसिराख्ने त्यो चाहिँ औचित्य हुँदैन। त्यसलाई पनि अरू राजनीतिक घटनाक्रमको हिसाबले त्यसलाई पनि त्यही किसिमले लिनुपर्छ र त्यसै किसिमले त्यहाँ मुद्दाहरू फिर्ताउनुपर्छ भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीज्यू सैद्धान्तिक रूपमा त्यसमा सहमत हुनुभयो, तर काम अगाडि बढेन। अब काम अगाडि बढोस् भन्नको लागि आज हाम्रो वार्ता थियो र प्रधानमन्त्रीज्यूले ल ठिक छ तपाईँहरूले अब निष्कर्ष देखिने गरी उहाँले विभिन्न मान्छेलाई विभिन्न हराउनु भयो, त्यो जहाँसम्म मधेसका मुद्दा जस्तो छ त्यसमा के गर्न सक्छ सरकारले, कहाँ के किसिमले मद्दत गर्न सक्छ, के सम्भावना छ, तपाईँहरूले फाइन्ड आउट गर्नुहोस् र गरौँ भन्ने कुरा भएछ। अब त्यसपछि बिलको कुरा छ। अब सरकारले बिल प्रस्तुत गर्नु पर्यो हाउसमा, काङ्ग्रेस र हामी र सरकार तीनटा यदि हामी सहमत छौँ भने त्यो बिल त्यसै पास हुन्छ। चौथो कुरा संविधान संशोधनको छ। संविधान संशोधनमा हाम्रो भनाइ के छ भने
एमाले र जसपाले मिलेर कुन कुन बुँदामा संविधान संशोधन गर्ने हो भन्ने कुरामा गृह कार्य गरोस् र त्यसपछि अरू दलसँग पनि कुरा गरोस्। नागरिकता विधेयकमा पनि हामीले अरू दलसँग पनि कुरा गर्नुपर्छ। काङ्ग्रेस त पहिले पनि नोट अफ डिसेन्ट लेखेको छ, हामीले पनि लेखेका छौँ। त्यो कुरो सम्मिलित गर्यो भने त्यो विधेयक त्यसै पनि क्लियर हुन्छ। त्यस्तै संविधान संशोधनको पनि एउटा प्रारम्भ गरौँ, किनभने अहिलेसम्म त एमाले आवश्यकता र औचित्य अनुसार भनेर त्यो पानै खोल्न तयार थिएन। अहिले हामीले ल ठिक छ, यदि आवश्यकता छ, अहिले हाम्रो मुद्दा मात्रै होइन शर्माजी, अहिले त अरू मुद्दाहरू पनि अहिले त संविधानमा विभिन्न ठाउँमा ठुल्ठुलो लुपहोल देखिन थालेका छन्। वास्तवमा एउटा चाहिँ कमिसन बनाएर, एउटा हाई लेभल कमिसन बनाएर त्यसको अध्ययन गराउनुपर्छ र त्यो अध्ययनको हिसाबले संविधान संशोधनमा जानुपर्छ। अहिले सरकारलाई विभिन्न अरू टेन्सन छ, नत्र एउटा चाहिँ यो संविधानमा हतार संशोधनको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री संविधान नै यसलाई च्यातेर फाल्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्नेमा छ भनेर भन्छ नि प्रचण्डजीहरूदेखि लिएर प्रतिगमन भयो, यो भयो त्यो भयो। ठिक छ, यो हेर्नुहोस्, यो प्रतिगमनको विचित्र इतिहास छ। शेरबहादुरजी 57मा लगेर बुझाउँदाखेरि धेरै वर्षसम्म उहाँलाई प्रतिगमनकारी भने, पछि उहाँ नै काङ्ग्रेसको सभापति पनि हुनुभयो, उहाँ नै प्रधानमन्त्री पनि हुनुभयो। प्रचण्डजीको तपाईँले कुरा गर्नुभयो, प्रचण्डजी सेनापतिलाई पदमुक्त गर्नुभयो, यो प्रतिगमनकारी कदम हो भनेर दुनियाँ विरोध भयो। फेरि उहाँ फेरि फर्केर गएर फेरि पनि प्रधानमन्त्री हुनुभयो यो देशको। त्यसैले यो प्रतिगमनकारी हुँदै फेरि फर्की कुर्सीमा तपाईँहरूको पार्टी र प्रधानमन्त्रीको भनौँ न एमालेको पार्टी त्यो चोचोमोचो चाहिँ कहाँनिर गएर मिल्न गयो अहिले? चोचोमोचो गर्न भन्दा पनि हाम्रो जुन आफ्नो मुद्दाहरू छ, तपाईले यसमा समाधान गर्नुहुन्छ भने हाम्रो कुम तपाईँको कुममा जोड्छौँ, अँगालो हाल्दैनौँ, कुममा कुम जोड्न तयार छौँ। तर हाम्रो मुद्दालाई तपाईँले सहानुभूतिपूर्वक हेर्नुभयो भने हुन्छ, कुममा कुम जोड्छौँ। यदि होइन भने टाढैबाट नमस्कार गर्छ। के भयो त, नमस्कारतिर जानुभयो कि कुम जोड्नेतिर ल्याउनु भयो? होइन, अहिलेसम्म त उहाँले गर्छु भन्नुभयो, कुममा कुम जोड्ने कल्पना गरिरहेछौँ हामी, तर सहभागी मन्त्रीमण्डलमा हुने होइन। त्यो क्लियर हो एकदम हो। त्यसमा ढुक्क भएर आजको मितिमा तपाईँको अगाडि इमेज चर्मल मार्फत म सार्वजनिक रूपमा भन्दैछु कि जसपा जुन छ सरकारमा जान इच्छुक छैन, तयार छैन। यो एकदम फ्याक्ट हो। हाम्रो मुद्दाप्रति मात्रै कन्सन्ट्रेटेड छौँ। हाम्रो मुद्दा समाधान हुनुपर्छ, त्यही मात्रै हो। त्यही जब रेशमको रिहाई र अरूको रिहाई हुन्छ अनि मात्रै त्यसमा हामी विचार गर्छौँ। आज बालुवाटारमा को गयो तपाईँहरूकोतिरबाट? हाम्रोतिरबाट अब मोहन ठाकुर र राजेन्द्रजी, दुईजना हाम्रो वार्ता टोलीको, म र लक्ष्मणलाल कर्ण। यताबाट 3 जना, उताबाट सुभाष नेमवाङजी, विष्णु पौडेलजी र राजन भट्टराईजी, 3 जना उताबाट कार्यदलमा हुनुहुन्छ र प्रधानमन्त्रीजी बस्नुभएको थियो। यतिजना भन्दाखेरि उपेन्द्र यादव र बाबुराम भट्टराईहरूलाई जानकारी भएन? अब त्यो त मलाई थाहा छैन, उहाँहरू हुनुहुन्थेन त्यहाँ, जानकारी भयो कि भएन भन्ने कुरा मलाई थाहा छैन। तपाईँहरूको कार्यदल बस्ने बित्तिकै त बबन्डर भएको थियो नि त पार्टी? बबन्डर जानकारी नगरिकन कार्यदल गठन गरियो, कसरी भयो भने? अब कार्यदल हेर्नुहोस् न, यो पार्टी बन्ने बेलामा कसैलाई भनेको थिएन, खालि उहाँहरू मात्रै बसेर गर्नु। उपेन्द्रजी र महन्त ठाकुर, बाबुराम भट्टराई भनेर पार्टी गर्नु, पार्टीलाई सोधेको थियो र उहाँहरूले राति गएर 12 बजे राति गर्नुभयो। त्यो नगरेको भए आज जसपा नै हुन्थेन। जसपाको निर्माण नै पार्टीलाई नसोधिकन भएको छ। त्यत्रो ठुलो डिसिसन भयो भने जाबो एउटा कार्यदलमा 2 जना पठाउँदाखेरि पार्टीबाट लालछाप लाउनुपर्ने जरुरी केही छैन। भयो त्यो आवश्यकता अनुसार त्यति अधिकार हामीले अध्यक्षलाई दिनुपर्छ। विवाद छैन? होइन, विवाद त जसपा बन्नमा पनि छ नि, तर हामी त जसपा बनेर हिँडिरहेछौँ। विवाद थिएन भन्ने कुरा त होइन, नेताहरूले गर्नुभयो, हामीले स्वीकार गऱ्यौँ। भन्छ यसलाई त अब अलिकति सरकारमा जाने हुन त तपाईँले अघि भन्नुभयो, सरकारमा जाने जसपाले भर्याङ बनायो, जसमा भन्दा पनि महन्त ठाकुर र राजेन्द्र महतोका टिम जो छ पुराना राजपा को सरकारमा जानलाई? तपाईँहरू? हामी त सरकारमा जाने त कुरै छैन। म त अहिले भन्नुभयो भन्न त होइन, भर्याङको रूपमा ल्याएछ भन्ने भन्छ नि। कसलाई भर्याङ, कसको भर्याङ बनाउने हामीले? सरकारलाई होइन, सरकारले त बारम्बार आह्वान गरिरहेछ, तपाईँहरू सरकारमा आउनुहोस्। हामीले नो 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 भन्दै आएछौँ। जब बिहा गर्नु छैन भने केटी किन हेर्ने भन्नसम्म हामी भनेका छौँ। जब बिहा गर्नु छैन भने किन त्यसको शर्त र अंशबन्डा सहभागिता किन गर्ने, त्यो नगरौँ। हाम्रो मुद्दा यही 4वटा छ, यही हो हाम्रो डिमान्ड। यो पुरा गर्नुहोस् अनि त्यसपछि कार्यदल खुसुखुसु बनाउनु भयो नि त।
होइन खुसु किन कार्यदल त अब मन ठाकुरजीले बनाऊ मैले भने नि तपाईहरु नै भन्नुहुन्थ्यो जसपाको निर्णय जसपा बनाउने निर्णय हामीलाई राति 11 बजे साइन गर्ने बेलामा मात्रै थाहा भयो। त्यो पनि म भइरवा थिएँ। त्यसो सुनि पाएँ भन्ने हुन्छ नि, सुनि पाएँ भनेर हामी सुनि पाएमा मात्रै थियौँ। अरू पार्टीको बैठक बसेर कुनै निर्णय भएको थिएन। हामी बसेर उहाँहरूसँग बसेर त्यो कुरै मिलिरहेको थिएन। धेरैपल्ट बैठक भयो, कुरो मिलेको थिएन। 12 बजे राति अकस्मात चाहिँ व्हाइट पेपर सिग्नेचर गर्न चाहिँ उपेन्द्रजी तयार हुनुभयो र जसपा मिल्यो, बन्यो। ठिक छ, वी आर सेटिस्फाइड भयो। नेताहरूको सहमति भयो। कहिले कहिले नेताहरू आवश्यकता अनुसार त्यो आवश्यकताको क्लजमा नेताहरूले कुनै डिसिसन लिनुहुन्छ भने त्यो डुबाउने होइन। यदि नेताको छवि ठिक छ, नेताको बानी ठिक छ भने त्यो डुबाउने कारणको हुँदैन। त्यो पक्षमै हुन्छ, राइट हुन्छ भन्ने विश्वास लिएर हामीले होइन। अब एक हिसाबले तपाईहरु आफै भन्नुहुन्थ्यो प्रधानमन्त्री यो नस्लवादी हो, मधेस विरोधी हो भन्नुहुन्थ्यो। फेरि अहिले वार्ता चाहिँ बिल्कुल हो। त मधेस विरोधीसँग वार्ता गरेर उसलाई मधेस पक्षधर बनाउन ठिक हुन्छ कि उसलाई मधेस विरोधी हो भने मुक्का हानेर टाढा गर्न ठिक हुन्छ? तपाईँ आफै भन्नुहोस् न। यदि ऊ मधेसको पक्षमा काम गर्न तयार छ भने त कुनै हाम्रो पुस्तानी दुश्मनी त होइन नि ओलीजीसँग। उहाँ मधेस विरोधी हुनुभयो, उहाँ मधेस विरोध छोड्नुहुन्छ भन्ने हामीलाई स्वीकार्य छ, उहाँलाई हामी स्वीकार्य हुन्छौँ। उहाँले मधेसको मुद्दालाई समाधान म गर्छु भन्ने बाचा गर्नुहुन्छ। त्यसमा अगाडि अरूले बाचा गरेर यति पनि केही गरेन, सिनको पनि भाँचेन। उहाँले बाचा गरेर गर्छु भन्ने टेस्ट गर्नु पऱ्यो कि परेन? हामी अनटेस्ट छौँ, त्यो लिएर अगाडि बढिरहेछौँ। अहिलेसम्मको लक्षणले अगाडि बढ्छ भन्ने देखिया छ, तर सरकारमा सहभागिता होइन। म फेरि क्लियर गरौँ, सरकारमा सहभागिता जबसम्म कैदीहरू जेलमा छन्, सरकारमा कुनै पनि सहभागिता भयो भने म नै त्यसको विरोध गर्छु आफ्नो ठाउँबाट जे हुन्छ। त्यसैले सरकारलाई सहयोग गर्ने, अरू कुरा गर्ने, यदि उहाँहरूले हामीलाई सहयोग गर्यो, जुन लेभलको उहाँहरूले सहयोग गर्नुहुन्छ त्यही लेभलको हामीले सहयोग गर्छौँ। यसमा कुनै भ्रम नरहोस्। तर सरकारमा सहभागी हुनलाई हामीले यो मुद्दा राखेका होइनौँ। यो मुद्दा समाधान भइसकेपछि अनि मात्रै सरकारबारे हामी सोध्छौँ। यो चारवटै मुद्दा जुन बुदा छ तपाईँहरूको, चारवटै हुनु पर्यो होइन? होइन, चारवटै हुनु पर्यो भन्ने कुरा त चारवटैमा संयुक्त प्रयास त कतिवटामा तपाईँहरू जस्तो तपाईँ होइन त्यसरी होइन। यो काउली किन्न हामी काउली किन्न गए होइन, 40 रुपियाँमा दिँदैनौँ 30 रुपियाँमा किन्छौँ भन्ने होइन। यो हेर्नुहोस्, यो राजनीतिक मुद्दा हो। यो मुद्दा कुनै मुद्दा जस्तो संविधान संशोधन पुरा गर्छु भने पनि सरकारमा जानुहुन्छ। संविधान होइन, दुई मुद्दा त त्यो पुरा नगरिकन उहाँहरूलाई जेलमा छोडेर त हामी कुरा गर्न अपराध हुन्छ। हामी सरकारमा जाने कुरा नै अपराध हो, सरकारतिर हेर्न पनि अपराध हो। त्यसैले उहाँहरूलाई जेलबाट छुटाउने, मुद्दा फिर्ता ल्याउने त प्रारम्भिक कुरा हो। त्यो त बेस हो के गेट पास हो। त्यो गेट पास नभइकन त सहकार्यै हुँदैन। त्यसैले त्यो प्रारम्भिक गेट पास हो त्यो मुद्दा फिर्ता। र अब त्यहाँबाट जुन कुरा हो त्यसभन्दा अगाडि जुन नागरिकता विधेयक हो, यो चाहिँ हाम्रो आवश्यकता हो। संविधान संशोधन अहिले देशको आवश्यकता हुन लाग्छ। हामी त राष्ट्रिय कुरा गरिरहेछौँ, मधेसको मात्रै कुरा गरिरहेको होइन शर्माजी। राष्ट्रिय आवश्यकता भइसक्यो। हेर्नुहोस्, यो संविधानको लुपहोलले कति ठाउँमा काम गर्दाखेरि कति क्षति गरेको छ। त्यसैले त्यो सबै लुपहोल त हेर्नुपर्छ नि। एउटा उच्चस्तरीय कमिसन बनाइदिनुपर्छ। अहिले त्यो कमिसनले हेरोस् भन्ने कुरा त्यो त सरकारले आफै गर्नुपर्ने कुरा हो। दुई मुद्दा लिएर त योभन्दा अगाडि उपेन्द्रजीहरू पनि केपी ओलीकै सरकारमा त सामेल भएको हो। भए अब कति काम गरे भएन, फर्केर आए हो। तर उहाँ त्यही मुद्दामा थप दुई मुद्दा लिएर तपाईँ जाँदै हुनुहुन्छ। फरक त के भयो त? सुन्नुहोस् न, तपाईँले एउटा डाक्टरसँग गएर औषधि गराउनुहुन्छ, त्यो डाक्टरको औषधि काम गरेन भने अब रोग बढोस् जेसुकै होस् गर्नुहुन्छ कि अर्को डाक्टरसँग रिफर गरेर फेरिबाट औषधि सुरु गराउनुहुन्छ? त्यस्तै हो यो मुद्दा। उपेन्द्रजीले समाधान गर्न नसक्या के छ, उहाँ कति सक्षम हुनुभयो, कतिपल्ट उठाउनुभयो, के गर्नुभयो त्यो मलाई थाहा छैन। म त्यसबारेमा थाहा भएर पनि कमेन्ट गर्न चाहन्न। तर म के भन्न चाहन्छु भने त्यो मुद्दा त यथावत छ। उपेन्द्रजीले समाधान गरेको भए त आज हामीले गर्ने थिएनौँ। त्यो मुद्दा यथावत भएको हुनाले त्यसको समाधानको लागि हामी प्रयास गरेका छौँ। र उपेन्द्रजी र बाबुरामजी पनि मधेसको मुद्दा समाधान नहोस् भन्ने पक्षमा हुनुहुन्न। यो समाधान गर्नै पर्छ, यो प्रारम्भिक शर्त राख्नै पर्छ। केपी ओलीले गर्दैनन् भन्नेमा हुनुहुन्छ। उहाँहरूको सोच होला, ठिक हो। तर हामीले केपी ओलीलाई पनि हात समातेर गराउन सकिन्छ। राइट थिङ इन राइट टाइम भनेको यही हो। आई थिङ्क हामीले गर्नुपर्छ। यसमा प्रयास
हामीले छोड्नुहुन्न, प्रयास गर्यो भने निश्चित रूपमा केही कुरा हुन्छ। अहिले प्रधानमन्त्रीजीको जुन विगतमा पनि हामीले भेटेका थियौँ यस बारेमा, विगतमा संविधान सभा 2 मा पनि हामीले उहाँलाई भेटेका थियौँ, उहाँको कुराहरू सुनिन्थ्यो। अहिले पनि कुरा सुन्दाखेरि दुईटैको बडी ल्याङ्ग्वेज मात्र होइन, ल्याङ्ग्वेज पनि फरक छ। अहिले उहाँको जुन कुराहरू छ, जुन नेतासँग कुरा गर्दा हामीसँग कुरा गर्दाखेरि केही सुधारका चान्सेसहरू देखिया छन्। हामी यसमा निकै आशावादी छौँ। अब आशावादी हुँदाहुँदै पनि फेरि निराशामा परिणत हुने हो कि थाहा छैन, त्यसको चान्सै छैन भनेर भन्दिनँ। तर पहिलाको भन्दा बढी आशावादी हामी छौँ र यो सुधार उन्मुख छ, यो सुधार उन्मुख छ। अहिले निष्कर्ष देखिएपछि मात्रै हामीले ठोकुवा ल पहिलो निष्कर्ष देखियो, पहिला परिणाम देखियो हाम्रो मेहनतको, अरू परिणामहरू आउने समयमा आउँदैछ भनेर भन्न सक्छौँ। अहिलेसम्म त्यो परिणाम स्पष्ट आइसक्यो। सङ्केत पनि पाउनु भएको छैन प्रधानमन्त्रीबाट? केही पाउनु पऱ्यो प्रधानमन्त्रीसँगै सङ्केत मात्रै होइन, हामी अगाडि बढिरहेछौँ। तर छोरो नजन्मिकन त बाउ भन्न पाइन्न नि, छोरो जन्माउनु पऱ्यो नि बाउ भन्नलाई। त छोरो जन्मिन बाँकी छ, प्रयास जारी छ छोरो जन्माउने। तर सङ्केत त देखिन्छ नि त, होइन सङ्केत जन्मिन लाग्छ भन्ने कुराको सङ्केत त थाहा हुन्छ नि, आमाको पेट हेरेर पनि थाहा हुन्छ होला। प्रेग्नेन्सी टेस्ट गरेपछि पक्का हुन्छ। त्योभन्दा अगाडि बान्ता सान्ता आउँदाखेरि ए ल हो कि बाउ बन्न लाग्यो कि भनेर मान्छे ढुक्क पर्छ। त्यसैले सङ्केतहरू भए पनि टेस्टको रिपोर्ट जबसम्म आउँदैन मान्छेले पत्याउँदैन। त्यसैले त्यो टेस्ट रिपोर्ट आएपछि मात्रै पत्याउने हुन्छ है। तर पनि अब आम मानिसहरूको बुझाइ छ नि, यो भर्याङ बनायो, जसपालाई सरकारको खाँचो थियो, लामो समयदेखि बाहिर बसिरहेको थियो, अब जसरी भए पनि सरकारमा सामेल भइहाल्यो। जसपा सरकारमा जाने भए जे मागे त्यही पाइने स्थिति छ, म तपाईँलाई भनिदिउँ अहिले। तर जसपा त्यसको लागि तयार छैन। फुटाएर पनि जाने सङ्केत छ भने पनि आउँछ नि त। फुटाएर पनि हामी जाँदैनौँ। उपेन्द्रजीले रोक्दा रोक्दै तान्दा तान्दै होइन, उपेन्द्रजीले तान्ने त कुरै आएन। पहिलो के अरे अध्यक्ष मोहन ठाकुरजी हुनुहुन्छ, उहाँ फुटाउन कुनै हालतमा तयार। सारा त्याग गरेर हामी एकीकरण गऱ्यौँ, त्यत्रो गऱ्यौँ। अहिले हामीले फेरि फुटाउने के को लागि? यदि हामी त मन्त्रीजीको त बोलचाल पनि छैन भने सुनिन्छ। त्यो गलत, त्योभन्दा झुटो केही हुनै सक्दैन। बाबुरामजी गएर 10औं-20औं मिनटसम्म उहाँको अफिसमा बसेर कुरा गर्नुहुन्छ, 1 to 1 कुरा गर्नुहुन्छ। कुरा त हामी थाहा पाउँदैनौँ। बोलचाल नहुने खालको नेचर न बाबुरामजीको छ न के अरे महन्तजीको छ। त्यसैले त्यो त प्रथम श्रेणीको झुट हो, प्रथम श्रेणीको अफवाह हो नेपाली राजनीतिको कि बाबुराम अफवाह मात्रै हो। ल अफवाहको कुराहरू गर्दैछौँ। ठुलो सानो अफवाह मात्रै होइन, महाअफवाह हो त्यो। त्योभन्दा झुटो केही हुनै सक्दैन। दर्शकवृन्द, हामी जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकवृन्द, फर द लिसनर्स यहाँलाई जानकारी गराउँ कि यदि यहाँले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ भने यहाँलाई जानकारी गराउन चाहन्छु कि आजको अलग धारको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला। शुक्लाजी, तपाईँहरूलाई प्रधानमन्त्री बल्छी हानिरहनु भएको छ, त्यो पासोमा फस्ने हो कि होइन? तपाईँहरू के छ? हेर्नुहोस्, बल्छी र पासोको कुरै छैन। किनभने प्रधानमन्त्री स्पष्ट बहुमतको सरकार चलाइराख्नु भएको छ आनन्दले। कहीँ केतै अब काङ्ग्रेसको सभापति चाहिँ म कुनै हालतमा प्रधानमन्त्री बन्न तयार छैन भन्ने, प्रचण्डजीले समर्थन फिर्ता नलिने, अनि जसपाले एक्लै उफ्री पाफ्री गरेर केही गर्न सक्छ? केही गर्ने स्थिति छैन। त्यसैले त्यो बल्छी हान्ने, माछा फसाउने स्थितिभन्दा पनि द्वन्द्वको समाधानको दिशामा प्रधानमन्त्रीजी विगतमा पनि अगाडि बढ्नुभयो। सीके राउत र विप्लवको कुरा समाधान गर्नु हो भने यो पनि द्वन्द्वको उत्पत्तिबाट जुन प्रडक्टहरू रहे, यदि यसलाई यथावत छोडिदियो भने भविष्यमा फेरि पनि यसले द्वन्द्व सृजना गर्छ। त्यसैले यो समाधान भयो भने भविष्यमा फेरि द्वन्द्व हुँदैन भन्ने मानसिकताले उहाँले जसपासँग बसेर अहिलेसम्म हामीले द्वन्द्व समाधानमा मात्रै कुरा गरिरहेछौँ, बल्छी र माछाको कुरै गरेका छैनौँ। त्यो आएकै छैन समय। भन्दाखेरि अहिले यो भनौँ विप्लवजी र राउतजीलाई ल्याएको हुनाले तपाईँहरूलाई त्यतातिर
हामीलाई होइन, हामी त्यही भएर प्रधानमन्त्रीजीको मानसिकता परिवर्तन भएको हो कि भन्ने हाम्रो सोचाइ। प्रधानमन्त्रीजीमा विगत दोस्रो संविधान सभाको समय र अहिलेमा मधेसप्रतिको दृष्टिकोणमा जुन परिवर्तन देखिया छ त्यसको त्यो पनि एउटा कारण हो कि भन्ने मेरो गेस, त्यो चाहिँ मेरो आफ्नो गेस हो, व्यक्तिगत गेस हो। प्रधानमन्त्रीजी अहिले हाम्रो कुरा सुन्न तत्पर हुनुहुन्छ। पहिला चाहिँ संक्षेपमा उहाँले प्रचण्डजीले त पटक पटक मधेससँग मेरो लभ पर्यो भन्दै अनि तपाईहरु चाहिँ ट्रेजेडी गर्दै किन हिँडेको त? होइन, प्रचण्डजीले लभ गर्नुहुन्छ तर त्यो लभ चाहिँ कागजमा मात्रै सीमित हुन्छ। जब कामको बेला आउँछ उहाँ जहिले पनि पन्छिनु भएछ 30 दलमा हामीसँगै आन्दोलन गऱ्यौँ, लास्टमा छोडेर जानुभयो। लभ हुँदाहुँदै छोडेर हिँड्नुभयो। लभ हुँदाहुँदै छोडेर हिँड्ने धेरै अवस्थामा अब एक हिसाबले भन्दाखेरि कङ्ग्रेससँग वार्ता नगरिकन प्रधानमन्त्रीसँग वार्ता गर्दै जानु भएको छ नि, त्यसको कारण चाहिँ खास के हो? होइन, एक हिसाबले भन्छ नि भारतको इसारामा चल्दैछ, जसपा भनेको उतातिरको हो। अनि भारतको इसारामा जसपा भारतको इसारामा चलेको भए भारतले काङ्ग्रेससँग वार्ता नगर भन्छ कहिले? कमन सेन्समा त यो त देखिन्न। केपी ओलीजीलाई चाहिँ होइन, त्यो सब कुरो होइन। हामीले काङ्ग्रेससँग वार्ता गरेका छैनौँ भन्ने कुरा जुन छ, पहिला कुरो त यसमा कुनै यो तथ्यहीन हो। हामीले काङ्ग्रेससँग पनि वार्ता गऱ्यौँ, प्रचण्डजीसँग पनि वार्ता 2 राउन्ड भएको छ, काङ्ग्रेससँग पनि वार्ता भएको छ, ओलीजीसँग पनि वार्ता भइरहेछ। ओलीजीसँग सघन वार्ता देखिया कारण जुन मिडियाले बारम्बार उठाइरहेछ त्यसको कारण चाहिँ हाम्रो मुद्दा हो। हाम्रो मुद्दाको समाधानको ढोका सिंहदरबार हो। सिंहदरबारबाट मात्रै यसको समाधान हुन्छ र सिंहदरबारको रेजिडेन्स बालुवाटारमा छ। त्यसैले त्यो देखिया हो हाम्रो मुद्दाले गर्दाखेरि। सरकार बनाउने कुरामा काङ्ग्रेससँग पनि कुरा भयो। काङ्ग्रेसको नेताले म प्रधानमन्त्री बन्न चाहन्न भनिरहेछ। माओवादीले चाहिँ समर्थन फिर्ता लिन तयार छैन। अनि हामी हावामा कुरा गर्ने मान्छे जसपाका नेताहरू छैनन्। जसपाका नेताहरू ठोस भूमिमा खुट्टा राख्ने नेताहरू हुन्। फ्लोटिङमा त्यसरी दौडिँदैनन्। हावामा दौड्ने चाहिँ हाम्रो नेतृत्व छैन, अनुभवी नेतृत्व। राजेन्द्र महतोजीलाई त उत्कट चाहना भइसक्यो। कति बेला मेरो झन्डा हल्लिन छोडेको धेरै वर्ष भयो। झन्डा हल्लाउँ राजेन्द्र महतोजीहरू। होइन, खै मलाई उहाँले त प्रधानमन्त्रीको अगाडि एकदम अस्ति प्रधानमन्त्रीले चाहिँ नि महतोजी तपाईँ प्रधानमन्त्री हुन तयार हुनुहोस् भन्ने पनि आयो नि कुरा। होइन, खै अब त्यो त मैले सुनिनँ, मलाई मेरो अगाडि भनेको छैन। भने खुसुक्क भने होला। अब सम्भावना त हर किसिमका हुन्छन् नि। त्यसैको लोभमा तपाईँहरू फसिरहनु भएको छ। होइन, त्यस्तो ओलीजीले कागजमा लेखेर मेरो उत्तराधिकारी फलानु भनेर प्रधानमन्त्री हुने होइन नि, त्यति त हामीलाई ज्ञान छ। ओलीजीले कागजमा लेखेर मेरो फलाना उत्तराधिकारी हुने भन्ने हुने होइन। त्यसैले उहाँले पनि भन्नुभएको छैन, त्यो पनि मलाई थाहा छैन। उहाँहरू दुईको बिचको कुरा अरूले पनि भनिरहेछन्। सुन्दरमणिजीले पनि गएर मिडियामा भन्नुभएको छ, अरू विभिन्न मान्छेहरूले पनि भन्दैछन्। कसले के भनेको छ त्यो भन्दा पनि अहिले हाम्रो सबैलाई महन्तजीले कहीँ भन्नुभएको छैन म प्रधानमन्त्री हुन चाहन्छु, मेरो पनि क्लेम छ भन्ने कुरा त उहाँले बोल्नुभएको छैन। अरूले भनिरहेछन् भने उहाँहरूलाई धन्यवाद दिने सिवा हामीसँग केही छैन। बाबुरामजीलाई पनि बेला बेला उचाल्नुहुन्छ अरे त भने सुनिन्छ। कसले? प्रधानमन्त्रीको लागि कसले उचाले? अब कसैले उचाल्यो होला, त्यो त बाबुरामजीलाई थाहा होला, उचाल्नेलाई थाहा होला। हेर्नुहोस्, उचाल्ने भनेको कुरो त मैले भने नि, लोकेन्द्रजी र सूर्यबहादुरजी काङ्ग्रेस 2051 को संविधान के अरे संसदमा लोकेन्द्रजी र सूर्यबहादुरजी प्रधानमन्त्री हुन सक्ने हो भने लगभग 10-12 को स्ट्रेन्थमा अहिले चाहिँ जसपाको मान्छे प्रधानमन्त्री बाबुराम हुन नसक्ने भन्ने कुरा होइन। तर त्यसको कहीँ कतैबाट कुनै प्रारम्भ भएको छैन। र मोहन ठाकुरजीले म प्रधानमन्त्री हुन चाहन्छु भनेर कहीँ लुकेर पनि मलाई लाग्छ कहीँ खुसुक्क कसैको कानमा पनि बोल्नु भएको छैन। किनभने कहीँ न कहीँबाट त हाम्रो कानमा पनि पुग्थ्यो नि त्यो कुरा। अरूले भनिरहेछन्, अरूको अरूले त एउटा कुरा पनि भन्दै थिए। अमरेशजीको अस्ति एउटा भाषण सुनिरहेको थिएँ, उहाँ भन्दै थियो, अमरेश कुमार सिंहजी भन्दै हुनुहुन्थ्यो कि जसपामा 2वटा अध्यक्ष छन्, एउटा चाहिँ नि केपी ओली, अर्को चाहिँ नि प्रचण्डजी। उहाँहरू जे भन्नुहुन्छ उहाँले महन्तजीलाई चलाउनु पर्यो भने अब केपी ओलीले भनेपछि चल्छ, होइन भने मैले अब तपाईँको भनाइपछि गएर रेकर्ड चेक गर्नु पर्यो कि जसपाको प्रवक्ता कहिलेदेखि अमरेशलाई नियुक्त गर्यो थाहा छैन।
मैले त त्यस्तो कुनै कागज देखेको उनीहरू यताको होइन, उताको इसाराबाट चल्छ भनेर भन्छन्। अमरेश सिंहले कहिलेदेखि जसपाको प्रवक्ता त हामीले कसैलाई नियुक्त गरेका छैनौँ। अमरेशजी कहाँ कागज पुग्यो कि त्यस्तो र उहाँले भन्नुभयो, मलाई थाहा छैन। उहाँले भन्नुभएको छ भने त्योभन्दा निराधार, त्योभन्दा गलत कुरा केही हुन सक्दैन। किन भन्नुभयो त्यो उहाँलाई पनि थाहा छ। ए भन्दाखेरि यो क्याबिनेटमा भागभण्डाको कुरा भएको होइन अहिले? क्याबिनेटको माग्नु भएको थियो, क्याबिनेटको क पनि उच्चारण भएको छैन। सरकारमा हामी सहभागी हुन्नौँ भनेर सबैले सुन्ने गरी, प्रधानमन्त्री मात्रै होइन त्यहाँ उपस्थित सबैले चियासिया दिनेहरूले पनि सुन्ने गरी नै बोलेका छन् हाम्रा नेताहरू, हामी सरकारमा सहभागी हुनौँ भनेर। हामीसँग कुरा गर्दाखेरि कार्यदलमा त्यो हाम्रो लेभलको कुरो होइन, नेता र प्रधानमन्त्री बसेर कुरा गर्नु पर्यो र त्यसमा चाहिँ हाम्रा नेताहरूले हामी सरकारमा सहभागी हुँदैनौँ जबसम्म रिहाई हुँदैन। त्यही नै हो, बस त्यही हो बेसिक लाइन। जनता समाजवादी पार्टी यसरी सत्ताबाट बाहिर रहन सक्ने स्थितिमा चाहिँ कसरी पुग्यो भनेको तपाईँले हेर्नुहुन्छ भने 70 तपाईँले हजम नहोला, किनभने सेट माइन्ड भएपछि हजम हुन गाह्रो हुन्छ। माइन्डकै वेभले डाइजेस्टिभ सिस्टमलाई चलाउँछ। म तपाईँले भनौँ 70मा तमलोपा जितेर आएको थियो, लार्जेस्ट मधेसवादीमा लार्जेस्ट पार्टी थियो, तर कहिले पनि हामीले सत्ताको लागि प्रयास गरेनौँ। 70को संविधान सभा 2मा हामी सत्तामा बाहिरबाट समर्थन गऱ्यौँ, न प्रचण्डलाई हामीले डिमान्ड गऱ्यौँ, न के अरे केपी ओलीसँग डिमान्ड गऱ्यौँ, न शेरबहादुर देउवासँग डिमान्ड गऱ्यौँ। त्यो त प्रमाण छ नि तपाईँको अगाडि। अब यसमा पनि अहिले बल्ल मौका आएछ, त्यसमा पनि अब मैले त मौका पनि देख्दिनँ, मौका नै देख्दिनँ। उहाँको अफर ओलीजीको छ, तपाईँहरू आउनुहोस् भनेर। त्यसमा चाहिँ हाम्रो मान्छेहरूले, हाम्रा नेताहरूले सद्बुद्धि भएर हामी जबसम्म यो कुरा हुँदैन तबसम्म हामी कुर्सीको कुरा गर्दैनौँ। तपाईँहरूको भित्री विवादले चाहिँ रोकिएको होइन यो? होइन, भित्री विवाद त किन, भित्री विवादले रोकिँदैन नि। भित्री विवादमा बहुमतको कार्यदलमा किन चाहिँ एक पक्षको मात्रै राखियो, किन पठाउनु भएन? उहाँले नाम अब किन पठाउनु भएन, त्यो पठाउनेलाई उहाँलाई भनेको छ। तपाईँहरूकै एकजना मान्छे पठाइदिनुहोस् भनेर उहाँलाई भनेको थियो संसद। सबैको अगाडि होइन, 2 जना यताबाट गएछ, 1 जना तपाईँले नाम दिनुहोस्, 3 जना उता उनीहरूको 3 जना छन् भने हाम्रो पनि 3 जना पठाइदिउँ भनेर कुरो भएछ। उहाँहरूले पूर्व भनौँ एक हिसाबले राजपाहरू अहिले चाहिँ नि जसपामा हाबी छन् भनेर बुझियो सङ्घीय फोरमभन्दा? त्यस्तो केही छैन। हाबी को छ र पछाडि को छ भन्दा सँगै हिँडेका छौँ। कहिले कसको बोली अगाडि पुग्छ, कहिले कसको बोली पुग्छ, त्यसरी को हाबी छ र को पछाडि छ भन्ने स्थिति छैन। टसल छैन अहिले? ठिक छ, एकदम राम्रो छ। मलाई नेपालमा एउटा पार्टीको नाम बनाइदिनुहोस् न, मेरो सामान्य ज्ञान बढाइदिनुहोस् जसमा आन्तरिक टसल छैन। एउटा पार्टीको नाम बताइदिनुहोस् न, कहाँ छैन आन्तरिक टसल? शेरबहादुरजीले एउटा कुरा गर्दै हुनुहुन्छ, रामचन्द्रजीले अर्को कुरा गर्नुहुन्छ, ओलीजीले एउटा कुरा गर्नुहुन्छ, माधव नेपालले अर्को गर्नुहुन्छ, प्रचण्डले। यो टसल सबै ठाउँमा छ कि यो हाम्रो सामाजिक रहन सहनको उपज छ र गतिशील राजनीतिमा मतभेद हुनु आवश्यक छ। डाइनामिक राजनीतिमा डिफरेन्स अफ ओपिनियन जरुरी छ, हुन्छ नि, तर हुन्छ जरुरी छ, त्यो भएन भने गतिशीलता हराउँछ। त्यसैले त्यो हुनु जरुरी छ, तर त्यसले चाहिँ मनभेद उत्पन्न गर्न दिनुहुन्न। त्यो छैन, त्यो छैन, त्यो बट फर स्योर त्यो छैन। अनि अब संसदीय दलको नेता चाहिँ छान्न किन नसकेको त तपाईँहरूको दलले? होइन, नेता छान्न त टाइम लाग्छ नि कुनै कुरा गर्नलाई। हामी तमलोपा हुँदाखेरि नेता छान्नलाई 5 महिना लागेको थियो, त्यसमा त केही थिएन नि। महन्त ठाकुरजीले जसलाई तोकिदिनुहुन्थ्यो उही भयो, तर 5 महिनापछि बैठक बस्यो र बैठकले म ढिला पुगेँ, मलाई नेता छानिसकेको थियो। त्यसैले यो कुनै यही हुनुपर्छ, यति दिनभित्र नेता हुनुपर्छ भने कहीँ कतै विधानमा लेखेको छैन। त्यो प्रक्रियामा छ। विधान उहाँहरूले पारित गर्दै हुनुहुन्छ। विधान पारित नगरिकन त नेता छान्ने कुरो भएन। विधान लेखेर आए, त्यसमा त्रुटिपूर्ण थियो, फेरि लेखेर प्रस्तुत भएछ। अब छलफल हुन्छ र नेता चयन होला, त्यस हिसाबले बढ्ला, त्यो हिसाबले बढ्छ। अब भनौँ, अब माओवादी केन्द्रले यदि सरकारलाई दिएको समर्थन फिर्ता लिए भने तपाईँहरूको पोजिसन के रहन्छ? तपाईँहरू के हुन्छ? होइन, माओवादीले फिर्ता लियो भने यो हाइपोथेटिकल क्वेसन हो, किन वियोगको पीडा सहन उहाँहरूलाई गाह्रो छ। मैले चाहिँ फिर्ता लिएला जस्तो लाग्दैन। त्यसैले त्यो हाइपोथेटिकल बारेमा प्रश्न नगरौँ। तर माओवादीले जेसुकै कति बेला फिर्ता लियो, माओवादीले फिर्ता लियो भने पनि हाम्रो पोजिसन अफ न्युट्रलिटी हो।
शर्माजी पोजिसन अफ न्युट्रलिटी जसपा त्यसैमा बस्नुपर्छ, किनभने जसपाको शर्त आफ्नो मुद्दा हो। जसपाको शर्त सरकार होइन, जसपाको लक्ष्य सरकार होइन, सरकारको गेटमा छिर्ने गेट पास हाम्रो यी बुँदाहरू हुन्। यी बुँदाको समाधान नभइकन जुनसुकै सरकार भए पनि, जतिसुकै सिट खाली भए पनि हामी त्यो दौडमा छैनौँ। पक्कै हो, पक्का हो यो। अब पक्का तपाईँलाई औँठाको छाप चाहियो भने ल्याउनुहोस्, म लेखेर दिइदिन्छु। त्यो एकदम पक्का हो। 20 औँलाको छाप तपाईँलाई दिदिउँला। आजको मितिमा हाम्रो सोचाइ यति मात्रै हो। त्यही नै हो। अनि अब भनौँ एक हिसाबले तपाईँहरू अर्ली निर्वाचन चाहनुहुन्छ कि यही संसदमा बसेर यसरी 2 वर्ष खेलमेल गरिरहने? हेर्नुहोस्, यो अब यस प्रधानमन्त्री त सकेसम्म अर्ली निर्वाचन चाहनुहुन्छ नि त। प्रधानमन्त्रीले अर्ली निर्वाचन चाहनुहुन्छ, संसदीय विघटन गर्नुभयो। काङ्ग्रेस सभापतिले अर्ली निर्वाचन चाहनुहुन्छ, किनभने स्ट्रेटेजिकली रणनीतिक रूपमा काङ्ग्रेसका अरू नेता, शेरबहादुरजी मात्रै होइन, अरू नेताहरू पनि चानै चुनाव भने काङ्ग्रेसलाई बेनिफिट हुन्छ भन्ने कुरा बोलिराख्नु भएको छ। ओलीलाई हटाएर चुनाव गराउनुपर्छ, ओलीले निष्पक्ष गराउन सक्दैन, तर अर्ली चुनाव चाहन्छ भनेर काङ्ग्रेसले भनिरहेछ। अब काङ्ग्रेस र ओली दुइटैले अर्ली चुनाव चाहेर हामीले जेसुकै चाहौँ न त्यसको केही असर हुन्छ? 120 र 61, 181 सिट आउट अफ 2/3 के हुन्छ, के स्थिति हुन्छ तपाईँले आफै विचार गर्नुहोस् न। त्यसैले हामीले चाहेर नचाहेर केही हुँदैन। बाँकी यो मिलेर वैकल्पिक सरकार बन्दैन। यदि काङ्ग्रेस र ओली वैकल्पिक सरकार बनाउन कुनै र कुनै रूपमा सहभागी भएन भने वैकल्पिक सरकार बन्दैन। 75 के अरे 76, 2, 4, 5 हुँदै 7 मा पुग्छ र जान्छ चुनावमा। त्यो हामीले चाहेर नचाहेर त्यो रोकिने अथवा स्पिडअप हुने स्थिति छैन। होइन, 3वटा त एक ठाउँमा उभियो भने त होइन, 3वटा एक ठाउँमा उभिने त कारण मैले भने नि गेट पास त भने नि तपाईँलाई। हामी उभिनलाई त गेट पास चाहियो, हामीलाई न्युट्रल फोर्स मान्नुहोस्, बाँकी अरूको कुरा गर्नुहोस् न। काङ्ग्रेस र ओली एक ठाउँमा भयो भने त 3 कहाँ पाउनु, बाँकी त 2टा रह्यो नि। यो 2टाले चाहेर हुन्छ? उहाँहरूको 50 सिट, हाम्रो 37 सिट, 87 मात्रै हुन्छ। 87 ले रोकेर रुक्छ? रुक्दैन। त्यसैले काङ्ग्रेस पनि अर्ली पोलको पक्षमा, एमाले पनि अर्ली पोलको पक्षमा, त्यो स्पष्ट देखिया छ। भन्दाखेरि त्यतैतिर जाने सङ्केत देख्दै हुनुहुन्छ? होइन, मैले सङ्केत के, उहाँहरूको चाहना जुन दिन हुन्छ कि अब हामी जानै पर्छ, हामीले रोकेर रुक्दैन। त्यसलाई रोकेर त अहिले खालि माओवादी केन्द्रले मात्र रोकेर राखिरहेको छ। माओवादीले त रोक्या हो कि उहाँहरूको साँच्चै लभ परे हो, त्यो टुट्न नसक्या हो, थाहा छैन। त्यो त होइन होला, त्यत्रो कसैले लभ गराएको अन्डा भन्नु होइन। सुन्नुहोस् न, तपाईँले अब कसैले चाहिँ गराइदिन सक्छ नि, त्यस्तो लभ रहोस्, रहिरहोस्, यो चिरकालसम्म यो लभ रहोस् भन्ने। लभ त रहिरहँदो रहेछ। जस्तो तपाईँहरूले पनि होइन प्रधानमन्त्रीको कदमको विरुद्धमा त आन्दोलन त गर्नु नै गरेकै हो नि। अहिले त फेरि बडा लभ छ, डिप लभ छ, बेला बेलामा हरेक दिन जस्तो जानुहुन्छ। सबभन्दा पहिला असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा उत्रिने हामी नै हो। अहिले पनि भनेका छौँ प्रधानमन्त्रीले तपाईँको त्यो कदम ठिक थिएन भनेर, तर प्रधानमन्त्रीको कदम ठिक थिएन भनेका थियौँ। प्रधानमन्त्री ठिक होइन भनेर घोषणा गर्ने हामी, मैले अघि नै प्रतिगामीको इतिहास तपाईँलाई सुनाइसकेँ। शेरबहादुरजीको, प्रचण्डजीको, अब ओलीजीको पनि। यी प्रतिगामीको इतिहास यो देशमा चल्छ, हराउँछ र फेरि फर्केर आउँछ। मुलुक अग्रगामी भएर त्यही मान्छे अग्रगामी हुन्छ। अब यी मुलुक यसरी नै झिकझिक हिसाबले चलिरहन्छ। होइन, 2 वर्ष चल्नु हुँदैन, तर यो कुरो ड्राइभिङ सिटमा बस्नेहरूले सोच्नुपर्छ। हामी प्यासेन्जर सिटमा बसिरहेछौँ, हामीले चाहेर त्यो चेन्ज हुँदैन। अनि तपाईँहरू त गइदिनु भयो भने त अलिकति कम्फर्टेबल त हुन्छ नि त। गइदिने भने के को लागि गइदिने? सरकारमा बस्दिने अनि यो मुद्दा लिने। के को लागि? सरकारमा बसेर मुद्दा हुँदैन भने त उपेन्द्रजी गएर प्रमाणित गरिसक्नुभयो। सरकारमा गएर यो हुँदैन भन्ने कुरा उपेन्द्रजी सरकारमा गएर, त्यो बेला प्रचण्डजी पनि सरकारमा, ओलीजी पनि सरकारमा, काङ्ग्रेस मात्रै थिएन। काङ्ग्रेसको सरकारमा हामी समर्थन गरेका थियौँ हुन्छ भनेर, त्यसमा पनि भएन। सरकारमा गएर त हुन्छ भन्ने कुरा त कल्पनै छैन। ए भन्दाखेरि तपाईँले भने जस्तो पहिला जस्तै उही नगदमा हुन्छ, अब उधारोमा हुन्न भने जस्तै हो। कारण त्यो त हामीले भने छौँ नि, त्यही नै हो। त्यो त हाम्रो भन्दाखेरि पहिला चाहिँ कमिटमेन्ट गर्नु पर्यो। कमिटमेन्ट होइन, निष्कर्ष देखाउनु पर्यो। छोरा कमिटमेन्टले पुगेन। छोराको के अरे त्यो प्रेग्नेन्सी टेस्टमा देखिनु पर्यो कि जन्माइसक्या सन्तान जन्मिने भयो भनेर, अनि मात्रै हुन्छ। त्योभन्दा अगाडि हुँदैन। हस्, आइदिनु भयो, खुसी लाग्यो। धेरै धेरै हस्, ल, धेरै धन्यवाद सुरेशजी, मलाई नि बोल्ने मौका दिनुभएको, मेरो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद। धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, उहाँ हुन्थ्यो जनता समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।